नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईसँग पनि नेपाल टेलिकमको नमस्ते अथवा एनटीसी को सिम कार्ड छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा एनटीसी को सिम कार्ड चलाउनुहुन्छ भने यदि HR20 अब चाहिँ तपाईले आफ्नो एनटीसी को सिम कार्ड द्वारा फ्रीमा विभिन्न टिभी च्यानलहरु आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ सम्पूर्ण एनटीसी अथवा नमस्ते सिम कार्ड प्रयोगकर्ताहरुको लागि एकदमै महत्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु अहिले भर्खरै एनटीसी अथवा नेपाल टेलिकमले लन्च गरेको एउटा यस्तो सोचाइ सक्ने खालको नयाँ गोप्य एपको बारेमा, जसको माध्यमबाट तपाईँले एक रुपियाँ पनि खर्च नगरिकन आफ्नो नमस्तेको सिम कार्ड अथवा आफ्नो एनटीसीको सिम कार्डद्वारा विभिन्न टिभी च्यानलहरू फ्रीमा आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यो पनि फुल एचडी क्वालिटीमा र सँगसँगै तपाईँले आफ्नो खाली समयलाई पनि सदुपयोग गर्न सक्नुहुन्छ। विभिन्न टिभी च्यानलहरूमा देखाउने सोहरू अथवा कार्यक्रमहरूलाई हेरेर यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो एनटीसीको सिम कार्डद्वारा कसरी आफ्नो मोबाइलमा फ्रीमा टिभी हेर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ एनटीसी र त्यसपछि युआरएल एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। नेपाल टेलिकमको यो नयाँ एपद्वारा अथवा आफ्नो एनटिसीको मोबाइल नम्बरको माध्यमबाट फ्रीमा विभिन्न टिभी च्यानलहरू आफ्नो मोबाइलमा हेर्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनकि तपाईँले यहाँ केही सेटिङहरूलाई मिलाउनु पर्ने हुन्छ। तब मात्रै तपाईँले आफ्नो एनटिसीको मोबाइल नम्बरद्वारा फ्रीमा विभिन्न टिभी च्यानलहरू आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नु र त्यसपछि अब चाहिँ तपाईँले यो सर्च बक्समा टच गरेर यहाँनिर के सर्च गर्नुहोस् भन्दाखेरि वाव टाइम एपीके टाइप गरेर सर्च गर्नलाई म चाहिँ यहाँनिर यसलाई सर्च गर्छु। र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले फर्स्ट अप्सन देख्न सक्नुहुन्छ वाव टाइम एपीके भनेर लेखेको छ। तपाईँले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ डाउनलोड भनेर लेखेको छ। तपाईँले डाउनलोडको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँले एउटा यस्तो खालको पपअप मेसेज देख्नुहुनेछ र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि रहेको यो डाउनलोडको बटनमा टच गरेर यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नु होला। र यो एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड भइसकेपछि अब चाहिँ तपाईँले यसलाई यहाँनिर ओपन गर्नुभयो भने अब चाहिँ तपाईँको मोबाइलको यहाँनिर सेटिङ ओपन हुनेछ र अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अननोन सोर्स भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा टच गरेर तपाईँले यहाँनिर यो सेटिङलाई इनेबल गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईँले भर्खरै आफ्नो मोबाइलमा डाउनलोड गरेको यो एप्लिकेसनलाई यहाँनिर इन्स्टल गर्नु होला। म चाहिँ यहाँनिर यसलाई इन्स्टल गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यो ओपनको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर एउटा यस्तो खालको पपअप मेसेज देख्न सक्नुहुन्छ। तपाईँले यो एलाउको बटनमा दुईचोटि टच गर्नु होला, 1-2, र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ लाइभ टिभी भनेर लेखेको छ। तपाईँले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर तपाईँको एनटिसीको मोबाइल नम्बर माग्नेछ। तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो नमस्तेको मोबाइल नम्बर राखेर आई एग्री गर्नु होला। म चाहिँ यहाँनिर मेरो नमस्तेको मोबाइल नम्बर राखेर आई एग्री गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यो साइन इनको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँको नमस्तेको मोबाइल नम्बरमा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईँले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राखेर सबमिट गर्नु होला। म चाहिँ यहाँनिर मेरो मोबाइलको मेसेज बक्समा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राखेर सबमिट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यो लाइभ टिभी भन्ने अप्सनमा फेरि एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा विभिन्न टिभी च्यानलहरू देखाउनेछ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न टिभी च्यानलहरू यहाँनिर देखाइरहेको छ र अब चाहिँ तपाईँले जुन कुनै पनि टिभी च्यानल हेर्न खोज्नु भएको छ तपाईँले त्यो टिभी च्यानलमाथि टच गर्नु। जस्तै म चाहिँ यहाँनिर यो टिभी च्यानलमाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो टिभी च्यानलमा अहिले यहाँनिर समाचार चलिरहेको छ। त्यसै कारणले गर्दा यहाँनिर समाचार देखाइरहेको छ, त्यो पनि फुल एचडी क्वालिटीमा। र त्यस्तै गरेर तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ इन्टरटेनमेन्ट भनेर लेखेको छ। तपाईँले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर थुप्रै प्रकारको मनोरञ्जन भिडियोहरू यहाँनिरबाट हेर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो भिडियोमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो इन्टरटेनमेन्ट खालको भिडियो यहाँनिर प्ले भइरहेको छ। र त्यस्तै गरेर तपाईँले यहाँनिर माथिपट्टि अरू थुप्रै अप्सनहरू पनि देख्न सक्नुहुन्छ। तपाईँले यी सबै अप्सनमा टच गर्नुभयो भने तपाईँले यहाँनिर अरू थुप्रै च्यानलहरू पनि देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि च्यानलमाथि टच गर्नुभयो भने त्यो अवस्थामा त्यो च्यानल चाहिँ तपाईँको मोबाइलमा फुल एचडी क्वालिटीमा प्ले हुनेछ। साथै यो रहेको थियो तपाईँले आफ्नो एनटिसीको सिम कार्डद्वारा फ्रीमा हेर्न मिल्ने थुप्रै टिभी च्यानलहरू। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि एकपल्ट भेटौँला।